नमस्कार। नमस्कार। कहाँबाट आउनुभयो हजुर? म काठमाडौँबाट। के उद्देश्यले यहाँ आउनुभयो हजुर? आज माता पूर्णागिरीको दर्शनको लागि आएको। धन्यवाद हजुर। यहाँ के को लागि आउनुभयो हजुर? म माता पूर्णागिरीको दर्शनको लागि धेरै वर्ष पहिलेदेखि मैले सोचिरहेको थिएँ कहिले जाने आज माताले बोलाउनु भयो। हामी त माताको दर्शन। जय माता दी। हजुर तपाईँ टिम लिडरको रूपमा कहाँबाट आउनुभयो? टिम लिडर होइन, म पनि एउटा चाहिँ टिमको एउटा मेम्बर हो। हजुर हामीहरू चाहिँ पूर्णागिरी मन्दिर जाने भनेर 1 वर्ष अगाडिदेखि नै सोचहरू भइरहेको थियो। हामी सगोत्री एउटै घरका परिवार। हजुर कतिजना कति सदस्य आउनु? 17 सदस्य चाहिँ टिम छौँ। हजुर यो हजुरको प्रत्येक वर्ष यसरी आउने गर्नुहुन्छ? खालि सोच हो, प्रत्येक वर्ष आउने गर्नु भएको छ? भगवानले जुराउँदै जानुभयो। यो कतिौं वर्ष यो यसरी तपाईहरु? दोस्रो वर्ष प्रवेश भइरहेको छ। जानकारीलाई धन्यवाद। यहाँ चाहिँ हामी नेपालको कोलैबाट आएछ पूर्णागिरी दर्शनको लागि कोषाध्यक्ष। हामी चाहिँ 17 जना टोली छ। हजुर पूर्णागिरी यो हजुरहरूको दोस्रो वर्ष? दोस्रो वर्ष हो। म कोषाध्यक्ष हो। कोषाध्यक्षको रूपमा धन्यवाद। हजुर ल हाम्रो यहाँ हुनुहुन्छ भाइ, कहाँबाट आउनुभयो तपाईँ? म काठमाडौँबाट आएँ। यहाँ पूर्णागिरीको दर्शनको लागि? दर्शनको लागि मामा सबैजनाहरूसित। हजुर कस्तो फिल भइरहेछ? एकदम आनन्द, एकदम मजा आइरहेछ अहिलेसम्म। धन्यवाद। ल हजुर हजुर कहाँ हजुर चाहिँ? अहिले हामी उत्तराखण्डको चम्पावत जिल्लामा अहिले हामी पूर्णागिरी माता एउटा शक्तिशाली माता हो। नेपालको चाहिँ बोर्डर एरियामा त्यसैको दर्शनार्थको लागि एउटा पारिवारिक धार्मिक टुरमा आउनु भएको छ। यो तपाईँहरू चाहिँ एकदम राम्रो सुरुवात गर्नुभएको छ। अरू परिवारले पनि योबाट सिक्नुपर्ने चाहिँ मलाई लाग्यो। धन्यवाद धन्यवाद। तपाईँको छ नि यो जनता जान चाहन्छन्। आज तपाईँहरू यो कता हिँडेर आउनु भएको छ? हामी आएको नेपालबाट हो। नेपाल हाम्रो माइती दाङ, हाम्रो भाउजूहरू सबै हामी, म चाहिँ चेली हो होइन। भाउजूहरूसित आएको हामी यहाँ पूर्णागिरी जान आएको। अहिले कङ्ग्रेचुलेसन। ल धेरै राम्रो कुरा गर्नुभयो हाम्रो म्याडमले। अनि उहाँ म्याडमको आफ्नो परिचय दिनुहोस्। मेरो नाम रम्बा रेग्मी, हामी दाङबाट आएको। हामी यहाँ टनकपुर सिद्धार्थ होटलमा बस्यौँ। आज हामी यहाँ पूर्णागिरी जाने भनेर यहाँ आएका छौँ। असाध्यै राम्रो हाम्रो टिम छ। हामी एकदमै सहयोगी छौँ एक आपसमा। अनि पारिवारिक धार्मिक टुरमा यहाँलाई कस्तो अनुभव भइरहेको छ? यहाँको प्रथम पटक यो मैले जानकारी पाएअनुसार यो दोस्रो वर्ष भन्ने सुनेको थिएँ। यहाँ चाहिँ अहिले दोस्रो वर्षमा चाहिँ पहिलोपटक चाहिँ आउनु भएको छ। कस्तो अनुभव भइरहेछ हालसम्म? रमाइलो, आनन्द, ढुक्क एउटा हुन्छ नि। हामी यत्रो इन्डियामा आएको छौँ। दाजुभाइहरूसँग एउटा अभिभावक भएको हुनाले मस्त निन्द्रा जति बेला सुत्यो त्यति बेला निन्द्रा लाग्छ मलाई चाहिँ। डर भन्ने छैन। जानकारीको लागि धन्यवाद। ल यहाँले आफ्नो परिचय सहित। हजुर नमस्कार, मेरो नाम सीता रेग्मी। यो पारिवारिक धार्मिक टुरमा आउनु भएको छ। यो चाहिँ दोस्रो वर्षमा कस्तो अनुभव गरिरहनु भएको छ? हजुर रेग्मी परिवारको कुलवधु कस्तो अनुभव गरिरहनु भएको छ? रमाइलो अनुभव भइरहेछ। रमाइलो भइरहेछ। कुरा गरेर साथै बयान गरेर हजुर जानकारीको लागि धन्यवाद। जानकारीलाई धन्यवाद। यहाँ कहाँबाट आउनुभयो होला हजुर? यहाँ चाहिँ धार्मिक पारिवारिक रेग्मी कुलवधुहरू हुनुहुन्छ भन्ने जानकारीमा कस्तो अनुभव गरिरहनु? वर्ष जाने गर्छ। हजुर हामीलाई त एकदम हेप्पी, रमाइलो, यस्तरी आनन्दले नगनाउने कोठा, एसी, एकदम खुसी हेप्पी। ल पहिलो पटक आउनु भएको हाम्रो म्याम सरू कुलवधु, रेग्मी परिवार कुलवधु। एकदम रमाइलो भइरहेछ, नयाँ एक्सपिरियन्स। रमाइलो गरिरहनु भएको छ। रमाइलो छ।
हाम्रा कस्तो अनुभव गरिरहनु भएको छ? रमाइलो। ल अर्को हुनुहुन्छ हाम्रो रेखा शर्मा, कस्तो? एकदम रमाइलो भइरहेछ। यस्तो चाहिँ हरेक वर्ष होस् भन्न चाहन्छु। धन्यवाद जानकारीको लागि। होटल चाहिँ अलि राम्रो पायो भने सुनमा सुगन्ध हुने। ल तपाईँलाई कस्तो, कहाँबाट आउनु भएको चाहिँ? नेपाली पनि बोल्नुहोस् न। राम्रो अनुभव भइरहेछ। जानकारीलाई धन्यवाद। जस्तै आज कहाँ खाने विनय, सुजित दाई, सतीश, ल कहाँ खाने ल नास्ताको लागि ल